Hello and good morning, mera pyara pyara 124 subscriber haru. You guys, welcome to my YouTube channel. Today we are going to Lauke Charna, Samakhuji Toka Jhor Hundai. Gurju Bhanjang ra Gurju Bhanjang bata Suryachaur, Suryachaur bata Sidhai Uralo. Don't forget to like, share and subscribe. Yes. Ani chai Lauke Charna ko lagi nisiko. Yes. Offroad, bawal ramailo bhairacha. Hello. Sathi haruko para. कस्तो लाग्यो बाटो दाइ डेन्जर छ हामी सुरेश्वर पुगेका छौ र हाम्रो दाइहरु चाहिँ फोटो सेसनमा व्यस्त हुनुहुन्छ वाह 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 तपाई देख्न सक्नुहुन्छ सुरेश्वरको यो सीन यस अनि यस्तो राम्रो सीन हेर्न काठमाडौँ देखि जम्मा 15 किलोमिटर है यस वाओ यसरी चारैतिर हिमाल हेरेर आँखालाई सुकुन दिलाउन चाहनुहुन्छ नि कहाँ आउनु पर्यो रे दाइ सुरेश्वर आउनु पर्यो सुरेश्वर आएपछि आँखालाई सुकुन हुन्छ हिमाल हेर्दै तर बाटो अफरोडको कारणले गर्दा अलि दुःख छ न्यू राइडरहरूले अलिकति विचार गर्नु होला बाइकिङ सकेर हाइकिङ सुरु भयो हाम्रो अगाडि हुनुहुन्छ द ह्यान्डसम एन्ड सेक्सिएस्ट पर्सन अफ द इयर मिस्टर विक्रम पुडा सैने र हाम्रो अघि अघि हुनुहुन्छ हाम्रो गणेश दाई लौके झर्ना लौके झर्ना लौके झर्ना लौके झर्ना पुग्नुभन्दा अगाडि नै बिल्कुल तपाईँ देख्न सक्नुहुन्छ धेरै धेरै झर्ना फाइनल्ली गाइज बाहुबली झर्नामा पुगेको छ हेर्नुहोस् त यो ठाउँमा घर बनाएर बस्न पाए त है दाई हेर्नु न अगाडि हिमालहरूको दृश्य हेर्न पाइने त्यो माथिको सूर्याचौर सूर्याचौर भन्दा हामी तल झाउरमा झरेका छौँ र हाम्रो साथीहरूले यस्तो सुन्दर ठाउँमा आएर चाहिँ बाटो बिराउनु भएको छ बिल्कुल हराएको थियो कन्फ्युजन कानमा फ्युजन भइरहेछ उहाँहरूलाई कन्फ्युजन भइरहेछ र नेट पनि चले आएन होइन गुगल म्यापले धोका दिएको छ यस्तै हो युट्युबमा राखेको हाइकिङ भ्लगहरू हेरेर चाहिँ हाइकिङ आएछ यस्तै हो गाइड हाइकिङ आउनुभन्दा बिहान चाहिँ एकचोटि लोकेसनको बारेमा धेरै अध्ययन गर्नुपर्छ नि दाइ अध्ययन गर्दा नि फेल भइयो कति घन्टा लाग्छ दुई घन्टा आधा घन्टा केटाहरूको मुखमा मुख सानो देख्नु दुई घन्टा आधा घन्टामा भएपछि कुकै झर्न जाने यो रुट चाहिँ बेस्ट लाग्यो होइन बेला बेला झर्नाहरू आइरहन्छन् अनि यस्तो एप्पलहरू लिएर राख्नु होला बाटोमा चुच्चो चुच्चो खानुपर्छ यी हाम्रो त अहिले पहाल्दैछन् स्याउ ल यहाँ पुगेर चाहिँ पुनः बाटो बिर्सिएको छ कि बाटो बिर्सिनु कहिलेको हराउनुको मजा नै बेग्लै छ कि थ्याङ्क यू मेरो दाइ तपाईँको एनर्जी पर्यो कार सार परेन युट्युबमा हाल्ने हो नि त दादा दाइ भाइहरूको भिडियो उता जानु त कति छ सब्सक्राइबर 124 25-26 हुन्छ म अलरेडी छु 25 हुन्छ भरे फर्किँदा चाहिँ त्यो माथि डाँडा छ नि त्यो त्यो उकालो हिँड्नु छ भन्ने पिर छ जुन चिन्ता छ नि
त्यसले मन थाक्या छ हैन उराले त र यहाँ अर्का घरमा पुगिसकेपछि बाटो रहेन छ बा काँक्राहरू केही छैन लाउनु भएन काँक्राहरू के लाउनु भएन दसैँमा छोराहरू आउँछन् दिनुपर्छ भनेर गाँजा मात्र लाउनु केटा केटा राजा गाँजाको बोटमा राजा यताबाट बाटो छैन अब गाउँबाट हामी सर्टकट बाटो हिँड्दैछौँ बाटो त मलाई यस्तै ठिक लाग्छ यार त्यो रोडै रोड हिँड्नु भन्दा त लास्ट घुमाउरो हुन्छ नि रोड त सोधौँ न यहाँ झर्ना जाने कि तल के अरे लौके झर्ना कता यताबाट झर्छ कताबाट त्यो उताको रोडैबाट हो ल ठिकै छ कहाँ पुग्यो खै साई राजा बाबु साहेब ओ बाबु साहेब कहाँ चल गेल बाबु साहेब रुकु न अपनेके दोस्त मिलल बाल का दोस्त मिलै छ का दाइ बिरालो भन्दा कुकुर राम्रो किन थाहा छ किनकि कुकुरले के भन्छ अरे होइन जति जना घरको परिवारहरू बढ्यो त्यतिले जुठो भाँदिन्छ नि त धेरै खाना पाइन्छ घरको सदस्य सङ्ख्या बढोस् भन्छ अरे बिरालोले के भन्छ अरे मान्छे कोही नभर्थ्यो त्यो चुल्हामा गएर तातमा खरानीमा गएर मजाले बस्नु भन्छ अरे क्या त्यही भएर कुकुर चाहिँ राम्रो हो हाम्रो काका खुवा खाउँछौँ हामी चाहिँ के भन्छन् काँक्रा खानु भनेको पानी खाने जस्तै हो गाली लाग्दो रहेछ बाटो भन खानु पर्छ उकालै उकालो झरिसकेपछि यहाँ पुगेको रहेछ लेट्स गो हाम्रो मेमेकोमा आएर हामीले काँक्रा खाँदैछ हट एन्ड चिल्ली खाने हो म त खाँदैन है केटा देऊ त कानमा लगाइदेऊ न आफै खान थाल्छ नुनियो छ अहिले चार छ पुरै कस्तो मजाले कस्तो माया लाग्दो हुन्छ है यहाँतिर बाख्रा साख्रा पाल्ने फाइदै हुने ठाउँ हो क्या पाल्न सक्यो हामी घर कालीकोट ज्यान नुवाकोट भन्नुपर्ने अवस्थामा पुगेका छौँ अहिले श्री अमर आधारभूत विद्यालय चौजु नारायण नुवाकोटमा चौजु नारायण नुवाकोटमा पुगेका छौँ फर्म दियर बाटोतिर आउँदै होइन काँक्रा चढ्दै यात्रा गर्नु म त बेग्लो क्या अन्त मलाई के छ दाइ खै काँक्रा हजुरको दाइले टुप्पो भाइले चाहिँ पुछार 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 खानेमा परेछु केटा हो के गर्नु दाइहरूसँग गरे नि यस्तै हो परेर थाक्नु भएपछि हाम्रो दादाहरू बस्नु भएपछि ए नानी बाबु हो लौके झर्न जाने बाटो कता हो हामीलाई के थाहा जताबाट आएको उतै जानु हाम्रो नयाँ लोकल गाइड हुनुहुन्छ बाबु नाम के हो पासाङ पासाङ तामाङ अनि आफ्नो नाम के हो दिदी तपाईँको छोराछोरी हरायो हो दिदी छिटो आउनु तपाईँलाई समाउँछ अरे लाई लोकल झरनामा माछा पनि हुन्छ कछुवा पनि हुन्छ लोकल झरना हो कि लौके झरना हो त्यो
लोकल हाम्रो गाइडहरुले चाहिँ हामीलाई इन्फर्मेसन दिदैछन् केटा अनि अनि मगरमच्छ अनि यो खाने हो के यो छ नि यस्तो दामी हुन्छ यो दामी खाइदिनु तिमी जडा हुन्छ सेतै छ अनि हामीलाई ल हेर हजुर यो बाटो होइन पक्कै जो बहन जान लाइको याली काकडी खोला धेरै दुःख गरियो बिचमा धानको खेतबारी हुँदै हिँडेर आयो मेरो दाइको 12,000 को जुत्तामा हिलो लायो बहुत पिर लागिरहेछ आफ्नो जुत्तामा यस्तो हुँदा नि बालै छैन होइन दुई बजे होइन हामी बिहानले खाना 10 बजे आएर खानै नखाइ भोकै भोक दुई बजे हिँडिरहेछौँ पक्कै पनि यो सङ्घर्षको यो दुःखको फल मिठो नै हुनेछ यो हाम्रो सङ्घर्ष दुःखका सबै कुरा चाहिँ त्यो लौके झरनाको मनमोहक सुन्दरताले बिर्साउनेछ अवश्य पनि होइन दाइ हामी आशावादी छौँ होइन दाइ हो मान्छे आशावादी हुनुपर्छ पक्कै पनि मान्छे आशावादी भएन नि आफ्नो जीवनको यात्रा पनि त कन्टिन्यू गर्न सक्दैन नि है अन्त त्यही भएर आशावादी हुनुपर्छ पोजिटिभ हुनुपर्छ बेबी पोजिटिभ अलवेज गाइज लु हामी चाहिँ सधैँ पोजिटिभ र यो हरियाली नै हरियाली सेयर मार्केटमा रातै रहेको बेला चाहिँ रातो भएको बेला चाहिँ डिप्रेसन भएका साथीहरू चाहिँ यो ठाउँ आउँदा हुन्छ है अलिअलि भयो नि हरियो परि देखिन्छ होइन र हाम्रो गणेश दाई हराउनु भएको छ हामीबाट यो यात्रा हो जीवन यात्रामा धेरै मान्छेहरू जोडिन्छन् धेरै मान्छे छुटिन्छन् फेरि भेटिन्छन् वा ट्यालेन्ट अर्को भन्दा लग यता देखाएर ए सबैजना तलबाट आउँदो रहेछ है त हामी चाहिँ माथिबाट आएर सिधै बाइकहरू यहाँ सुरेश्वरमा आउँदो रहेछ सुरेश्वर भन्छु लौकेमा हामी चाहिँ माथि सूर्याचौरबाट ओह्रालो झरेर बेहाल भएको छ हाम्रो दादा अघि छुट्टिनु भएको दादा भेटिनु भएको छ दादा कस्तो महसुस भइरहेको छ गन्तव्यमा पुग्नुको मजा बेग्लै होइन त्यसरी बच्चा बच्ची सब बोकेर हिँड्नु पर्दो रहेछ गाई के भएको बच्चा बच्ची नै छैन बेही भएको छैन र फाइनल्ली हामी लौके झरना पुगेका छौँ त मेरो दाजु कस्तो लागिरह दाजु कस्तो लागिरहेछ हामी चाहिँ होइन क्यामेरामा जति राम्रो छ त्योभन्दा 100 गुणा राम्रो छ झरना छहरे चाहिँ माथि रहेको छ भने ठुलो छहरे हाम्रो लौके भन्ने चाहिँ तल रहेछ र यो लौके झरना पुग्दै गर्दा यसरी स्टलहरू छ चना चटपट्टिको च्वास्स चना चटपट्टिको स्वाद लिन सक्नुहुन्छ तपाईँहरूले र यो रहेको छ सुन्दर मनमोहक लौके झरना वा हेर्नुहोस् यो पानी उडेको ओहो यस र यो भिडभाड माहौल हेर्नुहोस् वा अत्यन्तै सुन्दर मनमोहक छ यो माहौल यो माहौलले झन् सुन्दरता थपेको छ यो लौके झरनामाथि ओहो हो हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ हेर्नुहोस् सूर्यको किरणसँगै झर्किएका पानीका थोपाहरू यी थोपाहरूले गालामा स्पर्श गर्दा आउने जुन आनन्द अनुभूति छ ठाउँ यो गन्तव्य पुग्दा चाहिँ कति आनन्द अनुभूति हुन्छ भन्ने कुरा हजुरले मेरो अनुहार हेरेर पनि अनुमान लगाउन सक्नुहुन्छ पक्कै पनि तपाईँ यो ठाउँमा पुग्नुभयो भने त्योभन्दा पनि हजारौँ गुणा आनन्दित महसुस गर्नुहुनेछ र यो हो लौके झरना दिलमासा चोट घर मेरो कालीकोट आई एम हियर इन लौके झरना नुवाकोट यो या यो गर्मी मौसममा घुम्ने एकदम अति उत्तम गन्तव्य हुनसक्छ तपाईँहरूका लागि र यस्तो छहराहरू घुम्न आउँदाखेरि चाहिँ अलि सावधानी अपनाउनु पर्ने हुन्छ किनकि ढुङ्गाहरू र बाटो एकदमै चिप्लो हुने गर्छ र यसमा केही गरी हामी लडियो भने त पछाडिपट्टिको हड्डी चाहिँ एकदम हाम्पाल्यो भाइ हाम्पाल्यो ए ए ब्याक यस यति सुन्दर झरना छोडेर जान मनै नलाग्ने जति सुन्दर भए पनि के गर्नु यहीँ बस्नु सकिन्न छाडेर त जानै पऱ्यो होइन